नेपालमा पटक पटक सशस्त्र संघर्षहरू भएका छन्। राणाशाही विरुद्ध पनि सशस्त्र क्रान्तिका कुरा त्यति बेला पनि भए। पञ्चायती तानाशाहीका विरुद्ध 28 सालमा झापा विद्रोह पनि एउटा सशस्त्र विद्रोहको रूपमा नै अगाडि बढेको थियो र 52 सालमा तत्कालीन नेकपा माओवादीको नेतृत्वमा, जसको म प्रमुख थिएँ, मेरो नेतृत्वमा सञ्चालित भएको जनयुद्ध पनि एउटा ठुलो राजनैतिक परिवर्तनको सपनासहित नेपालका सबै उत्पीडित जनसमुदायलाई, श्रमजीवी जनसमुदायको मुक्तिको निम्ति भनेरै अगाडि बढाइएको हो। प्राय सबै सशस्त्र विद्रोहहरू, सशस्त्र सङ्घर्ष जसले गर्छ समाज र राष्ट्रको पक्षमा केही काम गर्ने उद्देश्यले नै गरेको हुन्छ। 7 सालमा राणाशाहीका विरुद्ध नेपाली कङ्ग्रेसले सशस्त्र विद्रोह गरेको भए पनि त्यो जहानिया र निरङ्कुश राणा शासनका विरुद्ध भएको हुनाले त्यसलाई हामीले सकारात्मक रूपमा नै लिन्छौँ र अन्य पटक पटक भएका सशस्त्र सङ्घर्षहरू, कोही सामन्त जमिनदारका विरुद्ध या तानाशाही पञ्चायतका विरुद्ध या निरङ्कुश सामन्ती राजतन्त्रका विरुद्ध विभिन्न रूपमा ती अभिव्यक्त भए र युद्ध आफैमा त्यस्तो कर्म हो जो साह्रै नाते तौलेको सबै हिसाब किताब अनुसार हुँदो रहेनछ। त्यहाँ राम्रा र नराम्रा घटना परिघटनाहरू पनि जोडिएर आउने हुँदो रहेछ। यद्यपि हामी कम्युनिस्ट पार्टी हुनुको नाताले र एउटा सिद्धान्त र दर्शनद्वारा निर्देशित भएको हुनाले सकेसम्म आफ्नो तर्फबाट गल्ती कमजोरी नहोस् भन्ने कुरामा ध्यान दिने, त्यसअनुसारको स्कुल चलाउने, प्रशिक्षण चलाउने त हामी गर्छौँ, गऱ्यौँ पनि, गर्दा गर्दै पनि युद्धको प्रक्रियामा केही नहुनुपर्ने घटनाहरू नहुने तरिकाद्वारा भएका कुरा साँचो हो। मैले के भनेको छु भने जनयुद्धको नेतृत्व गर्ने पार्टी र त्यसको पनि नेता भएको हुनाले जनयुद्धभरि र त्यो सशस्त्र विद्रोहभरि भएका सबै राम्रा र नराम्रा घटनाको म जिम्मेवार छु, मैले जिम्मेवारी लिन्छु भनेर मैले सार्वजनिक रूपमा निरन्तर भन्दै आएको छु। किनकि त्यसबाट त्यहाँ भएका राम्रा कुरा, जसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको आधार तयार पार्यो, त्यहाँ भएका त्याग तपस्या वीरता र बलिदानका हजारौँ कीर्तिमानहरू जो कायम भए त्यसको पनि र त्यस क्रममा भएका कई ज्यादतिपूर्ण घटनाहरू, गलत ढङ्गले मानिसहरूको हत्या भएको छ भने त्यसको पनि म जिम्मेवारी लिन्छु भनेको छु मैले। र त्यो जिम्मेवारी लिने सन्दर्भमा हामी शान्ति सम्झौता गरेपछि अन्तरिम संविधान बनेदेखि नै हामी लगातार त्यति बेलाका घटनाहरूको छानबिन गर्ने, सत्य तथ्य पत्ता लगाउने, दोषीलाई कारवाही गर्ने, मेलमिलापको वातावरण बनाउने भन्ने बारेमा छलफल गर्दै आएका छौँ। म आज यो सन्दर्भ आज अलि विशेष भावुक वातावरण पनि देखेँ, यानि शान्ति पाखरिनजी उहाँको आफ्नै श्रीमान र युद्धको बेलामा सही गलत आरोप के हो तर जुन निर्ममताका साथ हत्या भएको कुरा उहाँले गर्नुभयो। म के भन्न चाहन्छु भने तत्कालीन नेकपा माओवादी र त्यसको अध्यक्षको हैसियतले मैले अन्तरिम संविधान बनाउने बेलामा अब जे भयो भयो, युद्धका बेलामा तिनलाई बिर्सौँ भन्ने प्रस्ताव आएको थियो। तिनलाई बिर्सौँ, दोषीलाई कारवाही गरेर यो साध्य हुने कुरा छैन भन्ने प्रस्तावमा पनि छलफल भएको थियो। तर म शान्ति सम्झौतामा हस्ताक्षर गर्ने मध्येको एक हुनुको नाताले मैले त्यति बेला भने त्यसो गर्न हुँदैन, किनभने भविष्यमा फेरि गलत ढङ्गले मानिसहरूको हत्या नहोस्, बलात्कार नहोस्,
हत्या बलात्कार र जघन्य अपराधमा संलग्नहरू ले उन्मुक्ति पाउने वातावरण नबनोस् भनेर मैले नै त्यसो गर्न हुँदैन। अन्तर्राष्ट्रिय अनुभव समेतका आधारमा र न्याय सम्बन्धी मान्यतालाई पनि मध्यनजर गर्दै हामीले प्रत्येक घटनाको छानबिन गर्नुपर्ने हुन्छ। सत्य के हो त्यो पत्ता लगाउनुपर्ने हुन्छ। मेलमिलापको उद्देश्य राखेर हामीले परिपूर्णको वातावरण पनि बनाउनु पर्ने हुन्छ र दोषीलाई कारवाही गर्ने प्रक्रियातिर पनि जानुपर्दछ ताकि भविष्यमा फेरि त्यस खालका जघन्य अपराधहरू नहुन्। ती तात्कालीन राज्य पक्षबाट भएका छन् भने पनि उनीहरूलाई पनि कारवाही हुनु पर्यो। तात्कालीन विद्रोही पक्षबाट भएको छ भने उनीहरूलाई पनि केही न केही कारवाही गरेर मात्रै भविष्यमा चाहिँ यस खालका घटनाहरू चाहिँ दोहोरिन नदिने वातावरण बनाउन सकिन्छ भन्ने प्रस्ताव गरेर नै अन्तरिम संविधानमा सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने, बेपत्ताहरूको खोजी गर्ने आयोग बनाउने र त्यसको रिपोर्टको आधारमा कसलाई कारवाही गर्नुपर्ने हो, कसलाई चाहिँ परिपूर्णद्वारा या अन्य कुनैद्वारा समाधान गर्नुपर्ने हो त्यसको टुङ्गो लगाउनुपर्छ भनेर मैले नै भनेर त्यो राखिएको हो। म शान्तिजीलाई अहिले के भन्न चाहन्छु भने तपाईँको अगाडि अहिले त म तपाईँ समेतको र सिङ्गै पार्टीको अध्यक्षको हैसियतमा खडा छु, म यो सम्बोधन गर्दैछु। तर म इतिहासको यो घटना पनि यति बेला भन्न आवश्यक ठाने मैले। मेरै कारणले दोषीहरू चाहिँ कारवाही, म आफै दोषी ठहरिए किनभने मेरो माथि पनि धेरै मुद्दाहरू छन्, झुटा छन् सही छन् त्यो पछि थाहा हुने कुरा हो। त्यसकारण मैले नै यदि म दोषी नै ठहरिन्छु भने कारवाही भोग्न तयार छु भनेर मैले राखेँ हो। त्यो त्यति बेला शान्ति सम्झौतामा हस्ताक्षर गर्ने अरू साथीहरूले त्यसो नगरौँ भन्दा पनि मैले जोड गरेर त्यसो गर्न हुँदैन भनेको हो। म शान्तिजीलाई आज र शान्तिजीलाई भन्दै म तपाईँहरू कमलेहरू र सबै देशभरिका शहीद बेपत्ताका परिवारहरूलाई पनि युद्धमा मारिएका सबै परिवारहरू जताबाट मारिएका भए पनि उनीहरू सबैलाई पनि सम्बोधन गर्न चाहन्छु कि हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा रहेनौँ, हामीले त्यसोकै होस् अब बिर्सौँ भनेर एमनेस्टीको पक्षमा हामी रहेनौँ। त्यसकारण सत्य निरूपण र मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग त्यसै कारण बनेका हुन्। बन्ने प्रक्रिया अहिले पनि चलिराखेका छ, विधेयक संशोधनको प्रक्रियामा चलिराखेका छ, छिटै केही दिनभित्रै यो टुङ्गिँदैछ। सबैको सबैभन्दा राम्रो रातोपाटी